हेलो नमस्ते माई प्रिपरेसन इज हेयर युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज चाहिँ म शिक्षाको परिचयसँग सम्बन्धित रहेर विभिन्न महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथ तपाईँहरूको माझमा उपस्थित भएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र अब ढिला नगरिकन प्रश्नोत्तरतर्फ नै लागू है त। पहिलो प्रश्न रहेको छ, शिक्षा स्वतन्त्रताका लागि हो, यो परिभाषा कसको हो? शिक्षा स्वतन्त्रताका लागि हो, यो परिभाषा कसको हो? यसको सही उत्तर रहेको छ उपनिषदको। उपनिषदको परिभाषा रहेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, आत्मानुभूति नै शिक्षा हो, यो परिभाषा कसको हो? आत्मानुभूति नै शिक्षा हो, यो परिभाषा कसको हो? यसको सही उत्तर रहेको छ शङ्कराचार्यको। कसको रहेको छ? शङ्कराचार्यको। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा एक द्विमुखी यानि कि बाइपोलार प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? शिक्षा एक द्विमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक र विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? यसको सही उत्तर रहेको छ जे.ई. एडम्सन। यसको सही उत्तर रहेको छ जे.ई. एडम्सन। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा भन्दा मौलिक वस्तु पृथ्वीमा अरू केही छैन? शिक्षा भन्दा मौलिक वस्तु अथवा शिक्षा भन्दा शुद्ध वस्तु पृथ्वीमा अरू केही छैन, यो उद्घोष कहाँको? यो परिभाषा कहाँको? यसको सही उत्तर रहेको छ भागवत गीताको। भागवत गीताको। त्यसै गरी अर्को प्रश्न रहेको छ, औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो प्राथमिक विद्यालयबाट सुरु भएर विश्वविद्यालयसम्म पुग्दछ र यसले पूरा समय लाग्ने व्यावसायिक र प्राविधिक तालिम समेत जनाउँदछ, यो भनाइ कसको हो? अनौपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, जो प्राथमिक विद्यालयबाट सुरु भएर विश्वविद्यालयसम्म पुग्दछ र यसले पूरा समय लाग्ने व्यावसायिक र प्राविधिक तालिम समेत जनाउँदछ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ कुम्भस। यसको सही उत्तर कुम्भस। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो। प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ रोनाल्ड डोर। रोनाल्ड डोर। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वास र निस्वार्थी बनाउँछ, यो भनाइ कसको हो? शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ ऋग्वेदको। ऋग्वेदको भनाइ रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ। शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ, यो भनाइ कसको रहेको छ? यो भनाइ रहेको छ जोन डिवेको। जोन डिवे। शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो, यो उद्गार गर्ने व्यक्तित्व को हुन्? शिक्षा अरू केही होइन, बानीहरूको निर्माण मात्र हो, यो भनाइ रहेको छ रुसोको। रुसोको भनाइ रहेको थियो। त्यसै गरी शारीरिक विकासका लागि खानाको र सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ। शारीरिक विकासका लागि खानाको र सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ, यो भनाइ कसको रहेको छ? यो भनाइ जोन डिवेको रहेको छ। जोन डिवे। त्यसै गरी अर्को प्रश्न रहेको छ, बोट बिरुवाको विकास गोलमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? बोट बिरुवाको विकास गोलमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ जोन लक। जोन लक। शिक्षा जीवन एवं वृद्धि हो।
शिक्षा जीवन एवं वृद्धि हो, यो भनाइ कसको हो? जोन ड्युवेको रहेको छ। जोन ड्युवे। पत्रचार शिक्षाको प्रकृति कस्तो रहेको छ? पत्रचार शिक्षाको प्रकृति कस्तो रहेको छ? यसमा चाहिँ म अप्सन पनि दिन्छु। क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षाको वैकल्पिक रूप, ग अनौपचारिक शिक्षा, घ अनियमित शिक्षा। र यसको सही उत्तर रहेको छ अप्सन ख अनौपचारिक शिक्षाको वैकल्पिक रूप। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको रहेको छ? औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ रहेको छ एलिज र फ्रेरे। एलिज र फ्रेरे। नेपालमा अनौपचारिक प्रौढ शिक्षाको व्यवस्थित रूपमा सञ्चालन कहिलेदेखि सुरु भएको हो? नेपालमा अनौपचारिक प्रौढ शिक्षाको व्यवस्थित रूपमा सञ्चालन कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 सालमा। विक्रम सम्वत 2013 सालमा। कुन अर्थशास्त्रीले शिक्षालाई सामाजिक पुँजी मानेका छन्? ओके, यसमा म अप्सन दिन्छु। तलका मध्ये कुन अर्थशास्त्रीले शिक्षालाई सामाजिक पुँजी मानेका छन्? अप्सन क मार्शल, अप्सन ख एडम स्मिथ, अप्सन ग एन्जेल, अप्सन घ कार्ल मार्क्स। र यसको सही उत्तर रहेको छ एडम स्मिथ। एडम स्मिथले चाहिँ एडम स्मिथले चाहिँ शिक्षालाई सामाजिक पुँजी मानेका छन्। त्यसै गरेको प्रश्न रहेको छ डिस्कुलिङ सोसाइटी कसको विचार हो? डिस्कुलिङ सोसाइटी कसको विचार हो? यसको सही उत्तर रहेको छ इभान इलिज। कसको रहेको छ? इभान इलिज। त्यसै गरेको प्रश्न रहेको छ पेडागोजी अफ द अप्रेस्ड। पेडागोजी अफ द अप्रेस्ड यो कसको अवधारणा हो? यो कसको अवधारणा हो? यसको सही उत्तर रहेको छ पाउलो फ्रेरे। पाउलो फ्रेरे। त्यसै गरेको प्रश्न रहेको छ बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ। बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो कसको भनाइ हो? यसको सही उत्तर रहेको छ रुसो। यसको सही उत्तर हो रुसो। शिक्षालाई कहिले एउटा पद्धति वा विधाका रूपमा लियो? यो प्रश्नको चाहिँ म 4वटा अप्सन दिन्छु। शिक्षालाई कहिले एउटा पद्धति वा विधाका रूपमा लियो? अप्सन क रहेको छ 19औं शताब्दीको सुरुदेखि, अप्सन ख 19औं शताब्दीको पछि, अप्सन ग 19औं शताब्दीको मध्यदेखि र अप्सन घ रहेको छ 18औं शताब्दी पछि। र यसको सही उत्तर रहेको छ अप्सन ग 19औं शताब्दीको मध्यदेखि। एजुकेसन शब्द ल्याटिन भाषाको एजुकेटम भन्ने शब्दबाट आएको मानिन्छ है। एजुकेसन शब्द ल्याटिन भाषाको एजुकेटम शब्दबाट आएको मानिन्छ। यस अनुसार एजुकेटम को अर्थ देहायको मध्ये कुन हो? यसमा पनि अप्सन दिन्छु। अप्सन क एक्ट अफ टिचिङ, अप्सन ख लर्निङ, अप्सन ग टु लिड आउट, अप्सन घ टु एजुकेट। र यसको सही उत्तर रहेको छ अप्सन क एक्ट अफ टिचिङ। एक्ट अफ टिचिङ। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षाको किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन्? शिक्षाको किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ फ्रोबेल। यसको सही उत्तर रहेको छ फ्रोबेल। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्संगठनको प्रक्रिया हो। शिक्षा अनुभवहरूको नियमित पुनर्निर्माण तथा पुनर्संगठनको प्रक्रिया हो, यो भनाइ कसको? यसको सही उत्तर रहेको छ जोन ड्युवे। जोन ड्युवेको भनाइ रहेको छ। शिक्षा एक त्रिमुखी प्रक्रिया हो। यसका 3 मुखहरू क्रमशः शिक्षक, विद्यार्थी र पाठ्यक्रम हुन्।
शिक्षा एक त्रिमुखी प्रक्रिया हो। यसका 3 मुखहरू क्रमशः शिक्षक, विद्यार्थी र पाठ्यक्रम हुन्। यो भनाइ कसको रहेको छ? यो भनाइ रहेको छ तैत्तिरीय उपनिषद। तैत्तिरीय उपनिषद। त्यसै गरी अर्को प्रश्न रहेको छ, मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नुपर्छ। मानिसमा लगानीका रूपमा शिक्षालाई बुझ्नु पर्दछ। यो कसको भनाइ हो? यो भनाइ रहेको छ हर्बिन्सन र मेयर्सको। हर्बिन्सन र मेयर्सको। हवस् त आजका लागि यति नै। पुनः यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।